नेपाल सुन तस्करहरूको ट्रान्जिट पोइन्ट हो। यहाँ हरेक वर्ष हरेक महिना सुन तस्कर भइरहेको हुन्छ। कुरा यति हो कि कुनै बेला सुन तस्करहरू सफल हुन्छन् त कुनै बेला असफल। सुन कान्ड हामी नेपालीहरूको लागि कुनै नौलो विषय होइन। चिनिया एजेन्टले लिएको सुनलाई 78 केजी सहित 2074 सालमा नेपाल प्रहरीले बरामद गरेको थियो। 2075 सालमा युएईबाट आएको 33.5 केजी सुन अनुसन्धानकै क्रममा गायब पारियो अथवा हरायो। र अहिले केही समय अगाडि हङकङबाट आएको 100 केजी सुन, 1 क्विन्टल सुन, जुन अनुसन्धानकै क्रममा अगाडि बढिरहेको छ। कुनै पनि अन्तर्राष्ट्रिय विमानस्थल गृह मन्त्रालय अर्थात् प्रहरी, अर्थ मन्त्रालय अर्थात् भन्सार, उडान मन्त्रालय अर्थात् अध्यागमन अधिकारी, यी 3 वटा सरकारी संयन्त्रहरूको कोर्डिनेसनमा चलिरहेको हुन्छ। आउने जानेको रेकर्ड, को मान्छे आयो, को मान्छे गयो, कति मान्छे आयो, कति मान्छे गए, कति मान्छे कति पछि आयो, यी सबै कुराहरूको रेकर्ड राख्ने भनेको चाहिँ यी सबै कुराहरूको निगरानी राख्ने जिम्मा चाहिँ कसलाई हुन्छ त उडान मन्त्रालय अर्थात् अध्यागमन विभागको हुन्छ। त्यसै गरी कुनै मान्छेहरू आउँदा जाँदा के ल्यायो के लग्यो, त्यो सामानको भन्सार तिर्यो कि तिरेन, ती ल्याएको कुराहरूको भन्सार तिर्यो कि तिरेन, यी कुराहरूको रेकर्ड चाहिँ भन्सार विभाग अर्थात् अर्थ मन्त्रालयसँग चाहिँ यो सबै कुराहरूको रेकर्ड हुन्छ। त्यसपछि यी कुनै पनि कुराहरूमा गैर कानुनी अथवा शङ्कास्पद भएमा प्रहरी अथवा गृह मन्त्रालयको हात हुन्छ। यी 3 वटा सरकारको मिलमत्व बेगर कुन्टलको कुन्टल त परै जाओस्, एउटा सियो समेत छिर्न सक्दैन। तर यही मिलमत्वकै कारण विमानस्थलको भन्सारबाट सम्पूर्ण रूपमा चेकचाज भएर किलोका किलो सुन पास हुन्छ। यी घटनाहरूले नेपालको विमानस्थलबाट हात्ती छिराउन सकिन्छ भन्ने चाल सोपराजको भनाइलाई प्रश्न पार्दछ। नेपाल राष्ट्र ब्याङ्कले प्रतिदिन नेपालमा 10 केजी मात्रै सुन व्यापारको लागि अनुमति दिएको छ, तर यहाँ सुन तस्कर हुन्छ कुन्टलका कुन्टल। यो नेपालमै व्यापारको लागि लिएको भनेर कुनै पनि कुराले प्रमाणित गर्न सक्दैन र यसरी लिन पनि मिल्दैन। यो नेपालकै इतिहासमा अहिलेसम्मकै सबैभन्दा धेरै सुन प्रमाण भएको पाइन्छ। हुन त कति कुराहरू चुपचाप गुप्तचुप रहेर पास गराइन्छ। 100 केजी सुन प्रमाण भएको थाहा पाएसँगै राजस्व अनुसन्धान विभागको टोलीले सिनामङ्गलतिर जाँदै गरेको ट्याक्सीलाई छोप्न सफल हुन्छ। यहाँ भन्सारले नै सजिलै जाँच पास गरिदिन्छ, प्रहरीले सजिलै छोडिदिन्छ। सबै काम एकाएक सेटिङमा भइरहेको छ। समात्नु पर्ने भन्सारले थियो, तर त्यसो भएन, किनकि सब काम मिलेमत्वमा चलिरहेको छ। आखिर जता कतैबाट पास भइसकेपछि अन्तिममा छोप्न सफल भयो राजस्व अनुसन्धान विभाग। आफ्ना टाउकोमा पैसाको ट्याग लगाएर बसेका भन्सारका कर्मचारीहरू, प्रहरीहरू अर्थात् तस्करका सहयोगीहरू सुन तस्करहरूलाई आवत जावत गराउन सहज बनाइरहेका छन्। एउटा परिश्रम गर्न गएको नेपाली स्वदेश फर्किँदा आफ्नो परिवारलाई लिएको मोबाइल थुत्न सक्ने, एक किलो चुरोट समात्न सक्ने भन्सारले कुन्टलका कुन्टल सुन देखेन। यो प्रत्यास लाग्दो कुरा हो अवश्य पनि होइन। हाई प्रोफाइल पोचवालाको सेटिङ पक्कै पनि यहाँ होइन भन्न सकिँदैन। अनुसन्धान हुनु र अनुसन्धानको क्रममा सामान्य मान्छेहरू पर्नु र ती सामान्य मान्छेहरूमै सीमित रहनु, यो वर्षौँ वर्षदेखि भइरहेको नै हो। सरकार सुरुवात गरे जस्तो गर्छ, केही मान्छेहरू आउँछन्, आशा देखाउँछ, तर जरोमा नपुग्दै सेलाउँछ, फेरि अर्को फाइल खोल्छ, त्यस्तै सुरु गर्छ अड्किन्छ, सुरु गर्छ अड्किन्छ। यसरी साधारण मानिसहरूलाई छोपेर च्याप्टर क्लोज गर्ने काम बारम्बार भइरहेको छ। अब यो 100 केजी सुन पनि बिस्तारै जसरी त्यो 33.5 केजी सुन अनुसन्धानकै क्रममा हराएको थियो, अनुसन्धानकै क्रममा गायब पारिएको थियो, त्यसरी नै यो गायब हुनेवाला छ। यहाँ केही पनि हुँदैन, अलि दिन चर्चा मात्रै हुने हो, त्यसपछि यो बिस्तारै सराउँदै जान्छ। ओके गाइज, थ्याङ्क यू सो मच फर वाचिङ। तपाईँहरूको यस विषयमा चाहिँ धारणा के छ कृपया कमेन्ट सेक्सनमा बताउनुहोला। सी यु नेक्स्ट भिडियो, बाई बाई। नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ, सुन काण्डको पनि जरो कहाँ छ? आरोपीहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको जरोमा जाँदैन, आगा बिगा काटेर चुप लागेर बसिरहेको छ। धान खाने मुसो चोट पाउने भ्यागुत्तो, यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय? सरकारसँग आग्रह गर्न चाहन्छु, केही भरियालाई पक्रेर सुन तस्करका नायकीहरूलाई संरक्षण दिने, जोगाउने, हामीले त यति त गऱ्यौँ नि भनेर भन्ने काम नगरोस्, यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्। जरो कहाँ छ? सबै देशलाई थाहा छ, सरकार जरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ।